हेलो एभ्रिवान है सबै हाम्रो केसिएफएल मेम्बरहरूलाई यो गेम 32 पछिको एपिसोड 32मा चाहिँ सबैलाई स्वागत छ। म चाहिँ देखिरहेका अनुहार होला सबिन श्रेष्ठ फ्रम क्यापिटल बोइज र मसँग हुनुहुन्छ आज क्यापिटल बोइजकै मुकुन्द वैद्य। वेलकम मुकुन्द। हाई लाइभमा हाई धन्यवाद चाहिँ केसिएफएल एडमिनलाई इन्भाइट गरेकोमा खुसी लागेको छ है। ल मुकुन्द चाहिँ एकदम लिभरपुल फ्यान होइन। पहिला पहिला फेरि मुकुन्दको एउटा हिस्ट्री भनिहाल्न मन लाग्यो मलाई चाहिँ। पहिला पहिला त्यति फुटबलमा इन्ट्रेस्टै नभएको मान्छे हो होइन। हामीसँग कतिजना ठ्याक्कै मुकुन्दसँग मिल्ने खालको मान्छेहरू पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने मुकुन्द पहिला फुटबलमा इन्ट्रेस्टै नभएको अनि बिस्तारै बिस्तारै कलेजमा हुँदाखेरि बाइ द वे हामी सेम कलेज क्लासमेट हो। सनिल, मुकुन्द, प्रशान्त, म होइन, अभिषेक, पुरन, हामी एउटै क्लासमेट हो। अनि क्लासमा हल्का हल्का फुटबल खेल्दाखेरि ऊ पनि खेल्थ्यो, बिस्तारै बिस्तारै खेल्थ्यो। अनि बिस्तारै गर्दा गर्दै अनि पछि फ्यान्टासीको कुराहरू आयो। उसले अफिसमा पनि जस फ्यान्टासीको चाम छ अरे त्यस्तो यस्तो भन्ने कुरा गर्थ्यो। ल खेलौँ न त भन्दाखेरि हामी यता ठिमीतिरकै ग्रुपहरू बसेर चाहिँ सुरु गरेका थियौँ, उसलाई खेलाउन सुरु गरेका थियौँ भनेर फ्यान्टासी। पछि गर्दा गर्दा चाहिँ ऊ अहिले हाम्रो केसिएफएलको क्लासिकमा टप थ्री नै हो के अरे होइन मुकुन्द? जोस् आजभन्दा 5 वर्ष होला, 5 वर्ष अगाडि चाहिँ जोस् हामी ग्रुप मिलेर एउटा फ्यान्टासी लिग खेलौँ होइन। अनि खेल्न सुरु गऱ्यौँ, फ्यान्टासी चाहिँ हेऱ्यौँ। फ्यान्टासी हेरिसकेपछि चाहिँ जोस् अब हेरेपछि त पोइन्ट हेर्नु पर्यो। पोइन्ट हेर्नुको लागि त अब कसले गोल स्कोर गर्छ भन्ने चाहिँ गेम नै हेर्नु पर्यो होइन। अब गेम हेर्दा हेर्दै अनि अब गेम हेर्नेमा पनि जोस् बानी बस्यो। अनि त्यो सँगसँगै अब एउटा क्लबको फ्यान त हुनु पर्यो नि होइन। अनि त्यसपछि अनि क्लबको फ्यान हुने क्रममा चाहिँ जोस् हेर्दै गएँ। अब सुरुमा त म्यान्चेस्टर युनाइटेड सबैको फ्यान हुन्थ्यो होइन। अनि म्यान्चेस्टर युनाइटेडलाई चुज गरेँ। त्यसपछि त्यो जुन साल चाहिँ मैले गेम हेरेको थिएँ 2016मा, त्यो बेलामा म्यान्चेस्टर युनाइटेडको चाहिँ जोस् गेम चाहिँ खस्किरहेको थियो क्या। अनि त्यो बेलामा चाहिँ जोस् अनि लिभरपुल यसो हेर्दाखेरि लिभरपुल राम्रो थियो। अनि यसो मलाई लिभरपुल मन परायो भएर चाहिँ अनि लिभरपुलको फ्यान हुन गएको हो। अनि मलाई मनपर्ने बेस्ट प्लेयर भनेको चाहिँ कोटिनो हो एट द टाइम। अहिले त छैन त नि कोटिनो, अब के भन्दा अहिले त छैन, तर धेरै मिस गर्छु क्या कोटिनोलाई चाहिँ। ल ठिकै छ। एउटा सानो मुकुन्दको हिस्ट्री भनिहाल्यो हामीले। मुकुन्द जस्तै अरू पनि छन् होला हाम्रो केसिएफएलमा होइन। तर त्यही हो कि अब मुकुन्द 5 वर्षदेखि खेल्दैछ भने कोही अब 2-3 वर्ष भयो होला, या कोही डेकेड नागिसके पनि छ होला होइन। जस एउटा फ्यान्टासीले चाहिँ सबैलाई एउटा ग्रुपभित्र लिएर आएको छ होइन। सबैको मोटिभ चाहिँ एउटै हो, फुटबल होइन। फुटबल छैन त फ्यान्टासी पनि छैन। त्यस्तै अझ हामी त अझ इपिएल बेस फ्यान्टासी खेलिरहेछौँ होइन। हुन त अरू फ्यान्टासी पनि छ, तर पनि हामी चाहिँ इपिएल बेस छौँ। थोरै हल्का 1 हप्ता अगाडिदेखिको एउटा टर्म्स आइरहेछ सुपर लिग भनेर होइन। त्यसले चाहिँ हल्का यो फ्यान्टासीलाई के हुने हो भन्ने चाहिँ डर भइरहेको थियो। तर पनि अहिले प्रेजेन्ट सिनारीमा चाहिँ हामी सेफ छौँ होइन। किनभने इपिएलको सुपर लिग क्यान्सल भएको छ। सबै ब्याकवर्ड भइसक्यो। खेल प्रेमीहरूलाई चाहिँ क्यान्सलै खुसी खबर नै हो। तर क्यान्सलै भइसकेको छैन मुखु। किनभने रियल म्याड्रिड र बार्साले चाहिँ गरिने भनेर अझै पनि लागिरहेछ होइन। उनीहरूको क्लब स्टेटमेन्टै त्यस्तो आइरहेछ। तर इङ्ग्लिस प्रिमियर लिग क्लबहरू जुन 6वटा थियो यिनीहरूले चाहिँ हामी अब खेल्दैनौँ भनेर चाहिँ भनेको छ। तर यो तत्काललाई चाहिँ खेल्दैनौँ भनेको हो कि जस्तो लागिरहेछ मलाई चाहिँ होइन। अब मेन टिम हुन्छ जुन इपिएलको मेन टिमहरू चाहिँ दे आर नट सोइङ इन्ट्रेस्ट होइन। टिम नै नभइकन त अब सुपर लिग त्यति अब यतिकै नराम्रो चिज होइन सुपर लिग अब फ्यानहरूको लागि होइन। अब त्यसमाथि अब त्यो इपिएलको मेन टिम नहुँदाखेरि त त्यो सुपर लिग खेलाउन खासै त्यस्तो अर्थपूर्ण चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। त्यही हो, मलाई पनि अलि त्यस्तै लाग्छ। अब हेर्दै जाउँ के हुन्छ सिनारी होइन। तर सुपर लिग पनि एकतर्फी हेर्दा त हो मनी गेम जस्तो होइन, मनी ओरिएन्टेड जस्तो भइरहेछ होइन। तर पनि
सरसर्ती हेर्दा चाहिँ एउटा पाटोबाट जुन अब युएफएले अब फिफाले त्यति क्लबलाई इम्पोर्टेन्स दिइराख्दैन, त्यो त्यो हिसाबले हेर्दा चाहिँ क्लबहरू मिलेर इन्भेस्ट गरेर गर्दा चाहिँ राम्रो पनि देखिन्छ। तर पनि छुट्टै लिग नगरिकन अहिलेको अब च्याम्पियन्स लिग, युरोपा यिनीहरूलाई नै क्लबले पनि समर्थन गरेर होइन त्यो खालको क्लबलाई पनि बेनिफिट हुने गरेर चाहिँ गर्दाखेरि चाहिँ राम्रो जस्तो मलाई लाग्छ है। अब हेर्दै जाउँ, हामीभन्दा दिग्गजहरू धेरै छन् होइन, हामी त केही होइन, जस्ट एउटा फ्यानले भन्ने कुरा हो। अब के हुन्छ हेर्दै जाउँ। ठिकै छ, ल अब हामी चाहिँ सुरु गरौँ है त, हाम्रो मेन मोटिभ चाहिँ। मसँग छ मुकुन्द भनिहाले, सुरु गऱ्यौँ गेम विक 32 को रिभ्यूबाट। सुरुको इन्ट्रेस्टिङ म्याच एभर्टन भर्सेस स्पर्स 2-2 के भन्छ त? अब स्याटिस्फाई? एभर्टन खासै फर्ममा थिएन होइन। अब स्पर्स फर्ममा भइरहेको स्पर्सले चाहिँ अब 2 गोल खाँदाखेरि चाहिँ अलिअलि स्पर्सको चाहिँ जुन आफ्नो टेबल छ, टेबल चाहिँ अलिअलि डिक्रिज भयो होइन। अब त्यसले गर्दाखेरि अब जोसे मोरिनी पनि अब स्याक हुन पुग्यो होइन, जुनले गर्दाखेरि। तर जब मैले प्रेडिक्ट गरेको चाहिँ स्पर्सले जित्छ भन्ने चाहिँ प्रेडिक्ट गरेको थिएँ, तर ड्र भयो। तर एटलिस्ट हाम्रोमा चाहिँ केन थियो, केनले चाहिँ स्कोर सबैकोमा चाहिँ यो सबैको क्याप्टेन रहेछ, म्याक्सिममको क्याप्टेन रहेछ। त्यसले गर्दाखेरि चाहिँ सबैलाई हेल्पफुल हो, किनभने स्पर्सको अब डबल गेम थियो होइन, त्यसले गर्दा पनि स्पर्सकै टिमको कोही क्याप्टेन त हुन जरुरी नै थियो। म्याक्सिममको तिमीले भने जस्तो म्याक्सिममकोमा त केन नै हो, तैपनि कोहीको सन पनि थियो नभएको होइन। तर आखिरमा सेम पोइन्ट आयो, 12-12 नै। केन इन्जुरी भएर सेकेन्ड गेम त खेलेन होइन, तर राम्रो भन्ने के नराम्रो भन्ने, अब सेकेन्ड इन्जुरी भयो, सेकेन्ड म्याच पनि खेलेको त धेरै राम्रो हुन्थ्यो होइन। तर पनि भन्न पनि सकेको छैन, सेकेन्ड म्याचमा गोल गरिन्छ गरिँदैन भन्ने पनि हुन्थ्यो नि। तर जस्ट फर्स्ट गेममा बिफोर इन्जुरी फर्स्ट गेममा उसले राम्रो स्कोर ल्याएर सबै फ्यान्टासी प्लेयरको चाहिँ मन जित्न सफल भयो क्या, चाहिँ राम्रो पोइन्ट हो। एभर्टनको नि फेरि जसरी केन 2टै गोल केनले गर्दा थियो, एभर्टनको नि डबल गोलै कसको थियो, सिगुर्सन कि कसको थियो होइन, त्यस्तो लाग्यो। दुवै सिगुर्सनको, एउटा पेनाल्टी पाएको थियो, एउटा राम्रै गोल थियो, बक्स आउट अफ बक्स थियो। त्यही त फेरि मोरिनोको कुरा गर्नुपर्दा सबसे बढी स्याक हुने कोच नै मोरिनो हो कि जस्तो लाग्छ है। धेरै क्लबबाट चाहिँ स्याक भएको देखिन्छ है। त्यही त शङ्का छ, अब के गर्ने, ठिकै छ। अब चेल्सी फ्यानको हिसाबले कुरा गर्दा त अब एक टाइम त फादर टाइपकै थियो होइन, वेलकम होम पनि गरे हो। अब आफ्नो ट्याक्टिस हो होइन, कसैको सफल हुन्छ कसैको हुँदैन। अब प्लेयरसँगको अलिकति टर्म चाहिँ मोरिनोको त्यति राम्रो कुनै पनि क्लबमा देखिँदैन होइन, हिस्ट्री हेर्ने भने। अलि शङ्का म्यानेजर छ, अब तर टिमलाई फाइदै गर्ने खालकै थिए छन चाहिँ। अब के रिजल्टले निकालेको हो, एउटा म्याच मात्र हेरेर त निकालेको पक्कै होइन होला, म्यानेजमेन्टले केही न केही हेरेरै निकालेको होला। हेरौँ कुनै क्लबमा चाँडै देख्न पाऊँ मोरिनोलाई पनि। त्यस्तै अर्को छ न्युक्यासल 3 वेस्ट ह्याम 2। न्युक्यासलले धेरै पछि जितेको। यो चाहिँ गेम अनएक्सपेक्टेड गेम नै हो खास। वेस्ट ह्यामले जित्नुपर्ने गेम थियो होइन, तर न्युक्यासल चाहिँ राम्रै खेल्यो भनौँ न यसमा। अब भन्ने हो भने वेस्ट ह्यामले रिकभर गराएको हो क्या। सुरुमा अब न्युक्यासलले 2 गोल हालिसकेको थियो होइन, अब वेस्ट ह्यामले ड्र हुने चान्स थियो। फेरि लास्ट फाइनल मोमेन्टमा चाहिँ न्युक्यासलले 1 गोल गरेर न्युक्यासलले यो गेम जित हात पारे क्या। तर बेनिफिट के भयो भनेदेखि चाहिँ एभ्री वान हेभ लिङ्गार्ड एन्ड लिङ्गार्ड 1 पेनाल्टी हानेर चाहिँ पोइन्ट चाहिँ आयो। मेरो पनि लिङ्गार्डबाट अलिकति भए पनि पोइन्ट आएछ, ठिकै छ। हेरौँ अर्को गेममा राम्रै गर्ला। त्यसपछि वुल्स 1-0। वुल्सको त ठ्याक्क मेरो प्रेडिक्सन जुन थियो ठ्याक्कै मिल्यो, 1-0 भनेको। मैले त स्कोरै हुँदैन कि भन्ने पनि डर लागिरहेको थियो, किनभने वुल्स खासै स्कोर गरिरहेको थिएन। सेफिल्ड त अब रेलिगेसनमै छ होइन, त्यसले गर्दा एज एक्सपेक्टेड नै भनौँ, त्यति चामवाला गेम पनि थिएन छन चाहिँ।
त्यस्तै अर्को आर्सेनल 1 फुलहाम 1 आर्सेनललाई झट्का आर्सेनलले प्रायः ड्र खेलिरहेको हुन्छ होइन मैले यो ड्र नै राखेको थिएँ प्रेडिक्सन यो पनि प्रेडिक्सन ठ्याक्कै मिलेको छ फुलहाम पनि अहिले फर्ममै छ उसले म्याक्सिमम गेमहरू विदाउट गोल होइन गोल नखाएको गेमहरू पनि धेरै छ गोल धेरै खाँदैन छ अनि त्यही भएर 1-1 राखेको थिएँ 1-1 नै भयो राम्रो भयो त्यो त फुलहाम चाहिँ अचेल चाहिँ गोल पनि नखाने गोल पनि नहाने टाइपको भइरहेछ त्यस्तै हो यसपालि त यो गेम विकमा त छैन पनि जस्तो लाग्यो होइन गेम फुलहामको छैन कि यो गेम विक 33 गेम विकमा छैन फुलहामको त्यस्तै म्यानु 3 बर्नली 1 एज एक्सपेक्टेड यसमा त स्योर म्यानले जित्ने हो होइन अब त्यही अब स्कोर चाहिँ कति हुन्छ भन्ने कुरा हो मैले चाहिँ 2-1 राखेको थिएँ अब 3-1 भयो होइन तर मेरो प्रेडिक्सन चाहिँ 3-1 नै थियो जस्तो लाग्छ यसमा होइन तर पनि अब फर्नान्डेजले पोइन्ट ल्याएन दुःखको कुरा तर गेम चाहिँ मैले हेरेको थिएँ होइन तर तिनटै गोलमा चाहिँ फर्नान्डेजको थर्ड एसिस्ट भनौँ न होइन फर्स्ट एसिस्ट भने सेकेन्ड एसिस्ट भनौँ न त्यसपछि मेन डेलिभरी चाहिँ फर्नान्डेजको देखाएको छ क्या यसमा फर्स्ट गोल रेसपोर्टले गोल हान्दाखेरि पनि फर्नान्डेजले टच गराए भए फर्नान्डेजको एसिस्ट हुन्थ्यो फर्नान्डेज टच नगरेको सिधै ग्रिनवुडको खुट्टामा लाग्यो त्यो ग्रिनवुड रेसपोर्टको एसिस्ट हुनु पुगेन सेकेन्ड गोल पनि त्यस्तै थियो थर्ड गोल पनि त्यस्तै थियो क्या जस अनलकी प्लेयर जस्तै भयो क्या अनि अब फ्यान्टासी प्लेयरले पनि अभियसली अनलकी नै भयो क्या त्यही त फेरि फर्नान्डेज भने त म्याक्सिममको उसमा हुने 17 कति पर्सेन्टेज छ जस्तो लाग्छ म्याक्सिमम फर्नान्डेज 50 क्रस छ 70 हैन 50 क्रस छ अर्को बवाल म्याच लिड्स लिभरपुल 1-1 एज अ लिभरपुल फ्यान डिसअपोइन्ट नै होला यसमा यस्तो हो लिड्स त एट्याकिङ अब क्लब हो होइन यसले एट्याकिङ गर्छ भनेर थाहा थियो अनि गोल नै हान्छ भनेर थाहा थियो अब लिड्सले एक गोल हान्दाखेरि अब लिभरपुलले पनि 2 गोल हान्ला भनेर चाहिँ 1-2 बेटिरहेको थिएँ तर अब एज अ लिभरपुल फ्यान लिटल बिट डिसअपोइन्टेड भयो नि होइन जित्नुपर्ने गेम हो जितेको भए चाहिँ एटलिस्ट टप 4 मा आइन्छ भन्ने कुरा हो होइन अब टप 4 मा पनि गाह्रो हुने भयो क्या यसले गर्दाखेरि चाहिँ तर वेस्ट ह्याम त हारिरहेछ त्यसले गर्दा पनि फाइदा चाहिँ हुन्छ होला तर अब म्यान सिटी म्यानु र लेसेस्टर तिनवटा त स्योर भयो होइन वेस्ट ह्याम अब होइन स्पोर्ट्स होइन कम्पिटिसनमा छ क्या भन्न सकिँदैन तर यो गेम जितेको भए चाहिँ टप 4 मा चाहिँ स्योर जस्तै हुन्थ्यो क्या अब हेरिदिउँ त्यही माथि पनि फेरि साला फेरि फर्ममा नदेखिएको होइन तर एउटा फाइदा त छ नि आर्नल्ड फर्ममा आइरहेछ होइन आर्नल्डकै तर अहिले राम्रै छ गेम हेर्दाखेरि लिभरपुल गेम नराम्रो चाहिँ भन्ने मिल्दैन अब त्यही हो अब गोल स्कोरिङ नभएपछि अब त्यो गेमलाई राम्रो मान्दैन भनौँ न होइन त्यही भएको खास गेम त राम्रो खेलिरहेको हुन्छ अब स्कोरिङ नभएको क्या एक्चुअली त्यही हो अब सेम टाइपको गेम चेल्सी भर्सेस ब्रेन्टन अब चेल्सी त त्यही अब ग्रेट फ्यान यसमा यस्तो हो फेरि चेल्सीले खतमै खेला त होइन तर त्यति खुलेर खेलिरहेको जस्तो त गेम देखेको थिएन होइन राम्रो थियो यो गेम मैले अब पुरै गेम त हेर्न तर हाइलाइट्स हेर्दाखेरि चाहिँ यसको दुवै म्यान अफ द म्याच भनेको दुवैजनाको किपर हो क्या त्यो त हो जो सर्ट चाहिँ दुवैको राम्रो सर्टहरू पनि थियो होइन अब सेभ चाहिँ गरे क्या किपरहरूले सेभ गरेको कारणले गर्दाखेरि दुवै जिजेको भयो अब धेरै पछि केपललाई खेलाइरहेको थियो बेलमा होइन त्यसले गर्दा पनि गेम देखाउनु थियो जस्तो गरेर खेल्न त खेलिरहेको थियो कतिवटा बारमा पनि लाग्यो होइन जस अब नराम्रै त भन्न मिल्दैन अहिले तिमीले भने जस्तो एज अ फ्यान होइन जितेको भए हुन्थ्यो जसरी लिभरपुललाई टप 4 मा छिर्नु छ चेल्सीलाई पनि टप 4 मै बसिरहेको छ होइन त्यसले गर्दा चाहिँ अलिकति जितेको भए हुन्थ्यो भन्ने खालको थियो ठिकै छ हेरौँ अर्को म्याचमा के गर्छ त्यस्तै अर्को स्पोर्ट्स 2-1 स्पोर्ट्सको जित्दै त अब स्पोर्ट्सले जित्छ भन्ने छ होइन अब तर यो म्याच त फेरि साउथह्याम्पटनले सुरुमा लिडिङ गरे जस्तो लाग्थ्यो साउथह्याम्पटनले फर्स्ट गोल गरेको थियो मैले अब हाइलाइट चाहिँ हेरेको थिएँ साउथह्याम्पटनको फर्स्ट गोल थियो अनि त्यो पनि 21 सेकेन्ड गोल चाहिँ पछि होइन यो होइन 21 सेकेन्ड भनेको चाहिँ यो एस्टन विलाको गेममा हो यसमा पनि इङ्ग्सले सुरुमा गोल हानेको थियो पछि रिटर्न ब्याक गरेर होइन सनले पेनल्टी हानेर होइन सनले पेनल्टी हानेर बेलको चाहिँ खतरै गोल थियो फेरि तर यो भन्दा अगाडि मैले बेल राखिरहेको थिएँ होइन बेललाई एकदमै खेलाउने नखेलाउने भएर चाहिँ मैले बेल चाहिँ हटाइदिएँ तर आई एम ओके
बिकज अब बेलको ठाउँमा सन ल्याए होइन, सनले पनि 12 पोइन्ट ल्यायो, खुसी नै छु भनौँ न। ठिकै छ ल, अब डबल गेम विक थियो स्पर्सको, पनि केन नभएको भएर चाहिँ धेरैलाई घाटा लाग्छ होइन। ठिकै छ ल, अब केन त घाइदिने छ, अब अर्को गेम त छैन भनौँ होइन, तर उसले गेम मिस गरे पनि एउटा गेम चाहिँ मिस गर्ला, तर नेक्स्ट गेम चाहिँ खेल्छ होला, त्यस्तो ठुलो इन्जोय चाहिँ होइन। अर्को एस्टन भिल्ला 1 म्यान सिटी 2, मैले ड्र एक्सपेक्ट गरिरहेको थिएँ। एस्टन भिल्लाले खासै अब गोल त गरिरहेको थिएन होइन, अनि अब म्यान सिटी त फर्ममै थियो, अब त्यही हो, अब सुरुमा अब एस्टन भिल्लाले गोल गरिदियो, त्यसपछि अलिअलि उ भएको थियो, त्यसपछि म्यान सिटी त अब फर्ममै भएको प्लेयरहरू अब राम्रै खेल्यो, 2 गोल चाहिँ फर्कायो। त्यही त, अनि यसमा चाहिँ म एउटा चाहिँ फ्यान्टासी वाइज भन्नुपर्दा फोर्डेन थियो मेरो टिममा, अलिक 2 गेम विक अगाडि पर्फर्मेन्स खालि खेलाउँदा नखेलाउने भनेर मैले निकालिदिएको थिएँ। अब यस्तै हो, सिटीको प्लेयर त फ्यान्टासीमा राख्नुभन्दा नराख्नु ठिक जस्तो लागिसक्यो। पोइन्ट ल्याए पनि खुसी मनाएर एक गेममै खुसी मनायो, अर्को गेममै खेलाउँदैन, त्यस्तो खालको छ। कसको 3 जना प्लेयर थियो होइन, मैले एउटा टिम हेरेको थिएँ कि 3 जना प्लेयर थियो, एउटा क्यान्सेलो, एउटा स्टोन्स अनि एउटा गुन्डोग्यान हो होइन। 3 जना प्लेयर अब नर्मली त अब सिटीको प्लेयरहरूले खेल्यो भने त एउटा 3 जना प्लेयरले 30 पोइन्ट त्यति हान्दा हुन्छ होइन, त्यो एउटा एकजना मैले फ्यान्टासी टिमको एउटा प्लेयरको पोइन्ट्स हेरेको थिएँ होइन, 0-0 -2 क्या, 3 जना प्लेयरको -2 पोइन्ट ल्याएको थियो। त्यही त मेरो पनि स्टोक कति नरमाइलो भएको होला भन्ने टाइपको के। त्यही त, त्यस्तो म्यान सिटीको प्लेयरले त धेरैजनालाई गरिरहेको हुन्छ, कहिले कसले राम्रो पनि गरेको छ, नराम्रो पनि गरेको छ क्या, दुईटै पक्षमा हेर्दाखेरि के। कुनै टाइममा चाहिँ एकदम धेरै पोइन्ट ल्याएर राम्रो गरेको छ होइन, डिफरेन्सियल हुन्छ सिटीको प्लेयर, डिफरेन्सियल त्यस्तै भइरहेछ। अर्को लास्ट म्याच लेस्टर 3 वेस्ट ब्रोम 0। लेस्टर त त्यो एएनसीओ आएदेखि जो फर्ममै छ भनौँ न, जबदेखि एएनसीओ लेस्टरबाट जस फुल टाइम खेल्न थाल्यो त्यहाँदेखि राम्रो भइरहेको छ लेस्टरको म्याच चाहिँ, अनि जस 2-0 को एक्सपेक्टेसन गरेको थिएँ, 1 गोल बढी गरेछ। अनि अब यसले गर्दाखेरि चाहिँ भाडी पनि फर्ममा आछ, भाडीले धेरै पछि फ्यान्टासीमा राम्रो पोइन्ट लिइरहेछ। जस अबको टिममा चाहिँ भाडी पनि जस छिर्छ टिममा, हो धेरैजनाको फ्यान्टासीमा भाडी आउने चान्सेस देखिरहेको छु म। ल ठिकै छ, यो सँगसँगै हामी अब हाम्रो रेगुलर एवार्ड सेक्सनतिर लागौँ है त। सुरुमा किङ्स अफ द गेमिङ, एज यु नो गाइज, हामीले चाहिँ 15 जना म्यानेजरलाई यसरी किङ्स अफ द गेमिङ भनेर नोटिस गर्ने गरेका छौँ होइन। यो चाहिँ यो गेम विकमा त खासै यसले त्यति के हो यसले के आउँछ त भन्ने टाइपको केही रिवार्डहरू त छैन, तर अर्को सिजनदेखि चाहिँ हामीले यही किङ्स अफ द गेम विकबाट चाहिँ रिवार्ड दिने प्लान गरिरहेको भएर चाहिँ यो चाहिँ रिमेम्बर अर्को सिजनलाई पनि यो हो है भन्ने खालको होस्, कसैले कन्फ्युज नहोस् भन्ने हिसाबले पनि एउटा रिमाइन्डर जस्तो राखिरहेको होइन। यो सँगसँगै यसमा किङ अफ द किङ्स चाहिँ हुनुभएको चाहिँ यसपालि 89 पोइन्ट ल्याएर असिमराज जोशी दाई स्वयम्भू थन्डर्सबाट, उहाँले सायद यो सेकेन्ड टाइम जस्तो लागिरहेछ होइन। उहाँको त 80 एबभ ल्याउने प्राय बानी नै छ होइन, धेरै जसो 80 एबभ ल्याएर हुन्छ, कहिलेकाहीँ चाहिँ एकदमै लो एभरेजवाला पोइन्ट चाहिँ लिएर आइराख्नुहुन्न उहाँले होइन, बधाई छ असिम दालाई। अब अर्को स्लाइड जाउँ, क्लासिक लिग। यसमा चाहिँ देखिहाल्नु भयो, ग्रिन जतिले एवार्ड पाउनुहुन्छ, येल्लो जतिले एवार्ड पाउनुहुन्न, यो चाहिँ प्योर क्लासिकको पोइन्टको आधारमा हुन्छ होइन, माइनस गरेर ल्याए पनि केही फरक पर्दैन। र यसमा चाहिँ भन्नुपर्दा हाम्रो मुकुन्द वैद्य गेस्ट चाहिँ थर्डमा हुनुहुन्छ अहिले। असिम जोशी अघि भनिहाल्यो मैले, एभरेज पोइन्टै नल्याउने मान्छे कि एकदम लो कि एकदम हाई ल्याउने असिम जोशी दाई चाहिँ सेकेन्डमा हुनुहुन्छ होइन। सुबिन मर्चन फर्स्टमा छ, मुकुन्द फर्स्टमा थियो है एकताका। म यो 32 गेम विक भन्दा अगाडि चाहिँ फर्स्टमै थिएँ। त्यही त, पोइन्ट डिफरेन्स पनि जस 10 पोइन्ट्सको डिफरेन्स थियो सुबिन मर्चनसँग, जस 81 जस उसको डिफेन्डरले काम गरे यसपालि।
डिफेन्डरले काम गरे प्लस ट्रिपल क्याप्टन भनौँ ह्यारी केन ट्रिपल क्याप्टनले 12 पोइन्ट त्यहाँबाट ल्याइहाल्यो एडिसनल अनि त्यसपछि उसको तीनजना डिफेन्डरले क्लिन सिट के वल्सको पनि क्लिन सिट अब चेल्सीको पनि क्लिन सिट अनि हाम्रो के अरे एलेक्जेन्डर आर्नोल्ड होइन लिभरपुलको क्लिन सिट त होइन तर उसले एसेस गर्यो त्यसले गर्दाखेरि 8 पोइन्ट ल्यायो त्यो तीनजना डिफेन्डरले हाइएस्ट स्कोर ल्यायो प्लस अनि ट्रिपल क्याप्टन हाम्रो ह्यारी केनले गर्दाखेरि जो एकैचोटि राइज भयो क्या त्यही त अनि के छ त अब त हामीसँग जम्मा 6 गेम मात्र बाँकी छ टप गर्ने विचार के छ चान्सेस कतिको देख्छ त अब टप गर्ने हिसाबले नै खेल्ने हो खेल्न त होइन अब प्लेयरले लकले फेभर गर्छ कहिलेकाहीँ अब यसपालि भनौँ न मैले अब चेल्सीको गेम त राम्रो थियो नि ब्याटनसँग थियो होइन चेल्सीको एजबिलिटी र माउन्ट राखेको थिएँ अब माउन्टले पनि गोल हालेन एजबिलिटीले पनि खेलाइदिएन होइन एजबिलिटीले खेलाइदिएको मेरो 6 पोइन्ट क्लिन सिट यतिकै आउँथ्यो अथवा एजबिलिटी खेलेको टाइममा यदि क्लिन सिट पाएको भए बोनस पाउने उनी हुन्थ्यो होइन ऊ खेलाइदिएन मलाई त्यहीँबाट 9 पोइन्ट घाट लाग्यो माउन्टले पनि गोल गर्ला भन्ने आशा त्यसले पनि गोल गर्दैन अब लकले फेभर गर्नुपर्छ कि कहिलेकाहीँ चाहिँ अब जति पनि म फर्स्ट भएको हो एक त टिम त मिलाइन्छ होइन टिम मिलाएर मात्र नहुने कहिलेकाहीँ लक अब प्लेयरले पनि कस्तो खेल्छ भन्ने अब गेममै थाहा हुन्छ त्यो त हो फ्यान्टासी त अल एबाउट लक एन्ड पर्फर्मेन्स होइन प्लेयर खतरा पर्फर्मेन्स गर्नेवालै राख्यो तर त्यो गेममा खेलाइदिएन कामै लागेन खेल्यो तर पर्फर्मेन्स छैन भने कामै लागेन त्यस्तै हो कहिलेकाहीँ किपरकै होइन 12-13 आउँछ कहिले धेरै गोल खाएर माइनस पनि हुन्छ होइन त्यस्तै हो but we have no difference here we can recover त्यही त 24-25 38 छैन धेरै डिफरेन्स छैन तरुण र कविन पनि पछि आइरहेछ होइन केटाहरू पनि यसले मेहनत गरौँ है होइन अहिले जो पनि अगाडि आउने यो मैले हेरेँ होइन 4-5 जनाको यो प्लेयरहरूको सबैको हेरेँ होइन सबैको केन टेबल क्याप्टन रहेछ क्या अब एउटा सजेसन मलाई चाहिँ लागेको है हुन त हाम्रो फर्मेटमा अरू पनि छ टिम ब्याटल रोटन टोमेटो च्याम्पियन्स लिग युरोपा लिग होइन अनेक छ होइन पुलबाट जित्ने पनि छँदैछ मैले चाहिँ यदि यो टप 10 भित्र भएकोहरूले चाहिँ टप 1 मा जाने यदि इन्ट्रेस्ट छ भने चाहिँ अब चाहिँ के सबै चिप युज गर्दै जाने किनभने जम्मा 6 गेम बाँकी छ होइन हुन त अब धेरैको चिप बाँकी नहुन पनि सक्छ दुईटा बेन्च बुस्ट प्रायःको बेन्च बुस्ट बाँकी होला अरू त लगभग सकिसक्यो होला होइन हाम्रो अब डबल गेम विक बाँकी छ जस्तो लाग्छ किनकि एस्टन भिल्ला एभर्टनको यिनीहरूको गेम बाँकी छ होइन यिनीहरू अब कुनै एउटा म्याचमा चाहिँ डबल गेम विक राख्ला त्यो टाइममा चाहिँ अब चिपहरू युज गर्नुपर्छ फेरि अनि अर्को चाहिँ मैले यसमा जोड्न खोजेँ जसरी हामीले नेगेटिभ पोइन्टको यसमा डिसाइड हुँदैन होइन त्यसले गर्दा चाहिँ अब टप 1 मा आउने इन्ट्रेस्ट यदि होइन छ अरू सब बाल छैन भन्ने भयो भने चाहिँ बरु नेगेटिभ फेलर भए पनि होइन डिफरेन्सियल गर्दा हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ होइन अब त्यो अब जुन यो लकी नम्बर पनि छ नि त अनलकी नम्बर कि लकी नम्बर भन्ने यो ग्रिन जोनमा अनलकी हात्ती अब सके टप 10 मा आउने हो होइन नसके अब यो पोजिसनमा कसरी बस्न सकिन्छ भनेर चाहिँ हेर्नुपर्छ किनकि एटलिस्ट केही न केही त पाउला नि नपाउने भन्दा होइन मेरो टार्गेट त अनलकीतिरै हो म त 112 को टार्गेट गरेर थिएँ अब 105 को गर्न पर्ला 107 तिर छु है म चाहिँ ठिकै छ अब यो विषयमा अर्को सेसनमा नि कुरा गरौँला हामी है फेरि अर्को स्लाइडमा जाउँ मास्टर अफ द विक यो चाहिँ इच पुल हाम्रो 6वटा पुल छ प्रत्येक पुलबाट चाहिँ एक जना टप स्कोररहरूलाई चाहिँ रिवार्ड दिन्छौँ यसमा चाहिँ पुल एबाट दिप्तेश श्रेष्ठ दाई 80 लिएर आएर पुल बीमा अश्विन जोशी दाई 89 पुल सीमा पियुसी चौधरी 80 पुल डीमा हाम्रै क्यापिटल बोइजबाट सुरज राजबाग 71 पुल ईबाट समीर मानन्दर 77 पुल एफबाट तरुण पण्डित 85 लिएर आएर चाहिँ 200 रिवार्ड जित्नु भएको छ सबैलाई बधाई छ होइन यसमै पनि अब प्रमोसन र एलिमिनेसनको कुरा गरिहालौँ होइन ग्रिन पुल ए को त प्रमोसन हुने कुरा भएन अब पुल बी देखि पुल एफ सम्म चाहिँ ग्रिनमा टप 3 हरू चाहिँ जुन ग्रिनले मेन्सन गरिरहेको छ उनीहरू चाहिँ अगाडिको पुलमा प्रमोसन हुन्छ भने रेड देखिरहेको चाहिँ रेलिगेट हुन्छ होइन अब धेरै म्याच त छैन अब लगभग डिसाइडिङ जस्तै भइसक्यो भनौँ न यसो सरसर्ती हेर्दा चाहिँ कुनै पुलमा चाहिँ हल्का डिफरेन्स हुन सक्छ नत्र चाहिँ जुन टपमा भएको र बिलोमा भएको त लगभग प्रमोसन र रेलिगेसनको पक्का हो
त्यसमा एकजना त म पनि पर्छु पुल बीबाट पुल सीको अब पक्कै जस्तो भइसक्यो ठिक छ पुल सीमा भेटौँला है त गाइज अब अर्को जाउँ च्याम्पियन्स लिग मुकुन्द थियो त होइन च्याम्पियन्स लिगमा च्याम्पियन्स लिगमा थियो जो थोरै डिफरेन्सले थोरै मार्जिनले हारियो निवाससँग निवाससँग है अब निवास यसपालि कोसँग परीक्षितसँग भिड्दै रहेछ तर लिडिङमै छ 71 लिएर आएर होइन त्यही अब एउटा गेम विक त सक्यो 32 को होइन अब जो पनि ल्यागिङमा छ डोन्ट वरी गेम विक 33 को पोइन्ट पनि डिसाइडिङ हुन्छ अहिले हार्यो भन्दैमा त्यो डिफरेन्सलाई कभर गर्न 33 छँदैछ होइन अब केलाई टार्गेट गरेर खेल्नुहुन्छ भन्ने हो होइन अब हेड टु हेडको पोइन्ट हो यो चाहिँ अब त्यही हो डिसाइडिङ फ्याक्टर त तपाईँहरू आफै नै हो तैपनि एक चान्सेस चाहिँ सबैलाई छ अब क्यापिटल वाइजबाट हेर्नु पर्दा त बिरोज मात्रै रहेछ अरू कोही पनि छैन है हाम्रोबाट एमएलएसबाट धेरै छ कि जस्तो लाग्यो एमएलएस र गौतम ग्लाडिएटर्सबाट तीनजना रहेछ है ल सबैलाई बेस्ट अफ लक एक गेम बाँकी नै छ सबैले जित्नु होला त्यस्तै अर्को युरोपा लिग पनि सेम फर्मेट हो यसमा पनि अझ गेम एउटा बाँकी छ ओभरअल पोइन्ट हो दुईटा गेमको यसमा चाहिँ रङ्गी बिरङ्गी जर्सी देखिरहेको छ क्यापिटल बडिजबाट त कोही पनि छैन ठिकै छ यसको युरोपा लिगको विनर पनि अर्को सिजन चाहिँ च्याम्पियन्स लिगमै खेल्छ ठ्याक्कै हाम्रो युरोपा लिग र च्याम्पियन्स लिगको जुन क्लब म्याच हुन्छ त्यस्तै फर्मेटमा छ यो पनि च्याम्पियन्स लिग जित्ने र युरोपा लिग जित्नेले चाहिँ अर्को सिजनको च्याम्पियन्स लिगमा अलरेडी इन्ट्री हो चाहे ऊ एलिमिनेटमै होस् है त्यो चाहिँ जानकारी गराइहाल्यो ल यसमा पनि बेस्ट अफ लक सबैलाई त्यस्तै छ रोटन टमेटो रमाइलो यो चाहिँ होइन सबैलाई इन्ट्रेस्ट म्याक्सिमम इन्ट्रेस्ट हुने अचल यसपालि चाहिँ इम्युनिटी हाइएस्ट स्कोर गर्नु भएर इम्युनिटी चाहिँ असिम दाई हुनुहुन्छ असिम दाईको भन्दा तोरणको पोइन्ट चाहिँ बढी छ जस्तो लागिरहेको छ यसमा छन चाहिँ तर तोरण अलरेडी रोटनमा परेको हो कि जस्तो लाग्यो त्यसले गर्दा चाहिँ अश्विन जिते हो अश्विन दाईको चाहिँ विन पाएको हो जस्तो लागेको छ मलाई यो पनि रेकर्ड हेर्नुपर्छ है मैले नि बिर्सिसकेँ यो तोरण भएको थियो कि थिएन भनेर चाहिँ तर यहाँबाट हेर्दाखेरि देखिन्छ जस्तो लाग्यो तोरण आउट भएको छैन छन चाहिँ है यो के हो मैले पनि बुझिनँ तर असिम दाई नै हो इम्युन चाहिँ त्यस्तै रोटन टमाटोमा परेको छ असिम गेवाली र सबिन भण्डारी असिम दाईलाई फेरि पनि बधाई र बाँकी तीनजना रोटन टमाटोमा जो पर्नु भएको छ डोन्ट वरी अरू फर्मेटको पनि छँदैछ म त अलरेडी आउट हो होइन ढुक्क हो मुकुन्द त बाँकी नै छ अब यसमा यसो मेन्सन गरिहाल्यो डेभिल्स डन्स र न्युरोड भाइकिङ्सको चाहिँ सबैजना रोटन टमाटो भइसक्नु भएको छ हेर्न सक्नुहुन्छ होइन यहाँ 10जना हिमालय नाइट्सबाट निवास बाँकी छ त्यस्तै मेलबर्न साउथ साइट्रसबाट अनिल मानन्दर र विराट बाँकी छ त्यस्तै हाम्रोबाट चाहिँ 4जना फिरोज दिनेश मुकुन्द र राकेश स्टिल बाँकी छ हेरौँ कसले जित्छ अझै 6वटा छ भनेपछि 19जना बाँकी छ कि जस्तो लाग्यो त्यसले यसमा चाहिँ टोटलमा चाहिँ अब जो आउट भइसक्नु भयो चाहिँ ठिक छ अर्को फर्मेटको लागि टार्गेट गरेर खेल्नु होला र जो बाँकी छ सबैलाई बेस्ट अफ लक ल अब अर्को सुरु गरौँ ब्याक टु स्लाइड केसिएफएल टिम ब्याटल गेम 32 चाहिँ इन्ट्रेस्टिङ नै भएको थियो है हामीलाई त अझ ढुक प्रायः त्यस्तै लास्ट म्याच नै भनौँ न यो गेम सकेपछि त अब अर्को चान्स नै छैन होइन यो गेम अब राम्रो खेल्नको लागि भए पनि हाम्रो एकजना सुरज भन्ने साथी थियो त्यसले अब टिम मिलाएको थिएन होइन अब यो गेम जित्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सुरजको टिम चाहिँ हामी आफैले मिलाएर यो गेम जित्यो भन न राम्रै भयो त्यो त फेरि कस्तो भइरह्यो होइन अब सुरज टिम मिलाएन मिलाइदियो उसको टिम चाहिँ सबसे हाइस्ट लिएर आयो एउटा यो रमाइलो पछि गरी त्यो पनि सुरज पहिला त लिडिङमा थिएन नि त पछाडि नै थियो होइन अनि ठ्याक्क लास्ट म्याचले गर्दाखेरि चाहिँ ऊ अगाडि आयो होइन इबर्टनको म्याचले गर्दा इबर्टन त्यसरी कसको थियो लेस्टर
होइन लेस्टरको गर्दाखेरि वेस्ट बङ्गको म्याचले गर्दाखेरि चाहिँ ऊ अगाडि आएको ठ्याक्क यो एसएसपी र क्यापिटल वाइजको कुरा गर्नुपर्दा पनि ठ्याक्क यो गेम त झन्डै कति 4 दिन कि 5 दिनको जस्तो टाइममा थियो नि त ठ्याक्क एक दिन अनि म्याक्सिमम मैले हेरेको हाम्रो क्यापिटल वाइजको चाहिँ होइन म्याक्सिमम प्लेयर चाहिँ बेन्चमा थियो क्या हो त्यो पनि डिसाइडिङ भयो है सब्स्टिट्युट इन आएर पोइन्ट आयो सुरुमा हेर्दा चाहिँ त्यही त अनि मैले मेन्सन गर्न लागेको चाहिँ ठ्याक्क एक दिन एसएसपीले जित्रा हुन्थ्यो अर्को दिन हेर्दाखेरि क्यापिटल वाइजले जित्रा हुन्थ्यो कि त्यस्तै थियो यो अर्को हिमालयन नाइट्स र सोमी थन्डर्स बाहेक अरू 3वटा को ब्याटल चाहिँ त्यस्तै भइरहेको थियो कि हिमालयन नाइट्स चाहिँ सुरुदेखि नै अलिक धेरैको लिडिङमा थियो अरूको चाहिँ कहिले को भइरहेको थियो होइन ठिकै छ अब यसबाट चाहिँ एमएलएस एनआरबी एचकेएन र सिएपी का विनर भएको छ अब हिमालयन नाइट्स र क्यापिटल वाइज चाहिँ लुजर ब्र्याकेटमा भएको भएर चाहिँ अब जित्न त जित्यो अर्कोचोटि फेरि आयो भने आउट भइहाल्यो होइन तर एसएसपी र ट्राई आवर बेस्ट होइन फेरि अब टिम मिलाउनु पर्छ त्यही त अर्को मेन्सन गर्नुपर्ने कुरा के हो भने माथिको विनर ब्र्याकेटबाट चाहिँ कान्तिपुर पाइरेट्स र गौतम ग्ल्याडिएटर्स चाहिँ हारेको छ तर पनि एक चान्स उनीहरूले अझै पनि पाउँछ र फेरि ब्याक टु गौतम ग्ल्याडिएटर्स चाहिँ हामी गेमिङ 31 मा हामी गौतम ग्ल्याडिएटर्ससँग हारेको थियौँ होइन अनि अब फेरि गौतम ग्ल्याडिएटर्ससँगै परिरहेछौँ गेमिङ 33 मा होइन त्यस्तै क्यापिटल वाइज पनि यो काइन्ड अफ रिभेन्ज म्याच जस्तो भइरहेछ होइन ल है गौतम ग्ल्याडिएटर्स बेस्ट अफ लक तर हामीले नै जित्छौँ त्यस्तै नकआउट राउन्डको मैले टाइसिट जस्तो राख्दिहालेँ होइन को कहाँ पुगेछ भनेर अब राउन्ड 13 मा गेमिङ 33 मा मर्स टाइटन र अझै एभेन्जर चाहिँ आफ्नो लिगबाट टपर भएर चाहिँ गेमिङ 33 मा एकचोटि आएको थियो उनीहरू चाहिँ डबल दुईवटा गेमिङ खेल्न परिरहेको थिएन र मेलबर्न साउथ साइडर चाहिँ 2टा म्याच जितेर अब मर्स टाइटनसँग खेल्दैछ भने अझै एभेन्जर चाहिँ युरोप भाइकिङसँग खेल्दैछ मेरो भाइकिङ चाहिँ खतरा टिम हो होइन सुरुमा अलिक पछाडि परिरहेको थियो फेरि अहिले समीर दाईको टिम जस टिमवर्क राम्रो भएर चाहिँ समीर दाई ल अब सनिल भर्सेस समीर दाई परेछ भने हाम्रो सनी भर्सेस मेलबर्नको को छ अनिल को सनिल नै होइन मेलबर्नको होइन अझीको हो अनिल जस्तो लागेको छ है एनिवेस जो भए पनि अब त सबै आफ्नै हो होइन त्यो 120 जना आफ्नै हो त्यो खासै फरक पर्दैन त्यस्तै अब उनीहरूलाई त अझै एक चान्सेस छ विनर ब्र्याकेटमा भएकोहरू भने लुजर ब्र्याकेटमा भएको अब कान्तिपुर पाइरेट्स भर्सेस हिमालयन नाइट्समा चाहिँ अब जो हार्छ ऊ आउट हुन्छ जो जित्छ ऊ अगाडि हुँदै जान्छ होइन त्यस्तै गौतम ग्ल्याडिएटर्स भर्सेस क्यापिटल वाइज छ यसमा पनि जो हार्छ अब चान्स छैन एक चान्स त पाइसक्यो होइन यो 4वटा टिमले सबैलाई बेस्ट अफ लक त्यही हो यो जित्नेले राम्रै एवार्ड पाउँछ त्यो चाहिँ विचार गर्नु है ल यो सँगै अर्को यो समरी होइन रिवार्डको समरी हेरौँ पुल एबाट पुल बीबाट पुल सी पुलीबाट विनरहरूले पाउनु भएको छ 200 रिवार्ड कार्ड्स त्यस्तै टिम ब्याटलकोबाट चाहिँ 4जना क्याप्टनहरूले 200 पाएको छ भने इम्युनिटी असुन्दाले 200 र डिजिक्यू मिलाउनु भएको चाहिँ शैलेश बडाथोकीले चाहिँ 200 पोइन्ट पाएको छ सबैलाई बधाई छ ल यो सँगसँगै हाम्रो यो रिवार्ड सेक्सन चाहिँ यही टुङ्ग्यायो अब लागौँ हाम्रो टेस्ट मुकुन्दको पिकतिर यो गेमिङ 33 मा चाहिँ अब मुकुन्दले के पिक गरेछ अब हामी हेर्छौँ त्योभन्दा एकछिन अगाडि चाहिँ थोरै मुकुन्दलाई चाहिँ क्वेसन गरिहालौँ के आधारमा चाहिँ यो अब प्लेयरहरू किनबेच आफ्नो टिममा राख्ने नराख्ने यो के आधारमा चाहिँ गर्छ मुकुन्दले सुनिहाल्यो किनभने ऊ त अलरेडी टप 3 मा छ होइन पुलमा पनि सेकेन्ड टपर छ क्यारे अहिलेसम्म होइन धेरैवटा रिवार्ड पनि जितिसक्यो हामीले बजारमा सामान किन्ने भने बित्तिकै अब राम्रो हुनु पर्यो होइन त्यस्तै हो प्लेयरहरू पनि अब किन्नु भन्दा अगाडि त अब फर्ममा हुनु पर्यो होइन अब उसको प्रिभियस 3 म्याच पनि हेरिन्छ लास्ट 3 म्याच 4 म्याच हेरिन्छ अनि अब त्यसको फर्म अलरेडी राम्रो छ भने त्यसलाई अब लिने अनि त्यसपछि अब उसको अपकमिङ फिचरहरू नि हेरिन्छ होइन कतिको सजिलो छ
अब त्यही हिसाबमा हो, अब किन्ने भनेको प्लेयरहरू त्यही हिसाबमा हो। अब होल्ड गर्ने प्लेयरहरू भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ अब कोही प्लेयरहरू इन्जोर्ड छ होइन, अनि अब कोही प्लेयरहरू चाहिँ अब अबको गेममा चाहिँ जस एकदमै गाह्रो फिक्सचर छ, अनि त्यो लगतै चाहिँ अब राम्रो फिक्सचर छ भने त्यसलाई एउटा पर्टिकुलर विक चाहिँ हामीले होल्ड गर्न सकिन्छ होइन, त्यो केसले चाहिँ हामी होल्ड गर्ने हो। अब स्किप भन्ने बित्तिकै कस्तो हुन्छ भनेदेखि चाहिँ हामीले अब कुनै प्लेयरहरू चाहिँ अब अघिल्लो गेममा चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेछ, तर अब त्यसपछिको गेमहरू चाहिँ एकदम डिफिकल्ट फिक्सचर छ होइन, त्यस्तो प्लेयर चाहिँ हामी स्किप गर्छौँ। अब रिलिज भन्नेपछि कस्तो हुन्छ भनेदेखि चाहिँ अब कोही चाहिँ फर्ममै छैन अथवा कोही चाहिँ इन्जोर्ड छ, अब त्यस्तो प्लेयरहरूलाई चाहिँ अब हामी अब रिलिजमा हाल्छौँ। ठिक छ राम्रै है। यो चाहिँ अब हल्का उसको ट्याक्टिक्स भनौँ होइन, यसबाट चाहिँ कतिलाई हेल्प हुन्छ हेरौँ। गेम विक 33 मा चाहिँ बाई कोलाई राखेको छ त तपाईँले? यसमा मैले एडम ट्रोरे किन त यो उल्सको प्लेयर उल्सको अब अपकमिङ 3टा फिक्सचर हेऱ्यो भने एकदम सजिलो छ होइन, जस्तै अब बर्नली भयो, वेस्ट ब्रम, अब ब्राइटन, यो 3टै गेम हेर्दाखेरि चाहिँ एकदमै सजिलो छ वल्सको लागि, किनकि अब वल्सको अब प्रिभियस लास्ट 3 म्याच हेर्ने हो भने अब पर्फर्मेन्स राम्रै छ होइन उसको, स्पेसली यो ट्रोरे पनि अब राम्रै छ, राम्रै खेलिरहेछ ट्रोरे होइन, राम्रै खेलिरहेछ। अब 3टा म्याचमा 2टा गोल एउटा एसिस्ट होइन गरिरहेको छ, एभरेज 6 पोइन्ट ल्याएछ लास्ट 3 म्याचमा। अब त्यो हिसाबले पनि अब यसलाई राख्न सकिन्छ, किन्न सकिन्छ अब एफएल म्यानेजरहरूले पछिको फिक्सचर हेरेर पनि। चारलाई त पहिला त जिम चाहिँ गर्ने तर फुटबल चाहिँ नखेल्ने टाइपको गरेर एकदम ट्रोलहरू पनि बन्ने गरेको थियो होइन एक टाइम त। अब यस्तो छ, यसको चाहिँ अब के छ भनेदेखि चाहिँ अब राहुल जिमेनेज घाइते छ होइन, अब अस्ति नेटो पनि घाइते भयो, सँगसँगै अब नेभिस पनि घाइते भयो होइन, अब धेरै प्लेयर घाइते भएकोले कारणमा चाहिँ यो प्लेयरलाई चाहिँ अब स्टार्टिङ 11मा खेलाउँछ र अब जस राम्रै खेलिरहेछ भनौँ न। अस्तिको यो सेफल युनाइटेड होइन यो नगरी गेम यसको त्यो गेममा पनि यसकै एसिस्टले गर्दाखेरि गेम जितेको हो, राम्रै पर्फर्मेन्स गरिरहेछ भनौँ न यसले। त्यो भएर चाहिँ अब प्राइस वाइज पनि 6 मात्र छ होइन, प्राइस वाइज पनि सस्तो छ, जस मिडफिल्डरलाई 6 राम्रो पोइन्ट ल्याइरहेको छ, त्यसले गर्दा राम्रै हो है। अब अर्को छ अहिलेको हट पिक यहाँ त भन्नै पर्दैन, अब जबदेखि अब खेल्न थाल्यो होइन यसले त अब लास्ट यसको मैले हेरेको थिएँ लास्ट 7 म्याचमा 9 गोल, 1 गोल इच म्याच भन्दा पनि बढी भयो, 1 पोइन्ट समथिङ भयो गोल गरिरहेछ होइन। अब जस्ट गोल छुटेको छैन क्या, जबदेखि इन्ट्रीबाट गोल छुटेको छैन, सो इट्स अ गुड पिक। यदि कसैकोमा छैन भने चाहिँ किन्दा हुन्छ, किनकि अबको अपकमिङ 3टा फिक्सचर पनि सजिलै छ। सो इनाजलाई चान्स चाहिँ अब भाटी घाइते भइरहेको अलिकति फर्ममा नभएको हिसाबले नै उसलाई चान्स दिइरहेको थियो, अब चाहिँ उसले आफ्नो स्पट बनाइसक्यो कि टेन्समा होइन, अब भाटी खेलाए पनि सँगसँगै ऊ पनि खेल्छ कि। फेरि अब अस्तिको यो अघिल्लो वेस्ट ब्रमको खेलमा पनि भाडीको एसिसमा एन्जलले गोल गरेन भनेपछि दुईजनाको कम्बिनेसन पनि मिलिरहेछ क्या मान्छेहरूले। टोटल पिक पनि हेर्दा पनि थाहा हुन्छ 17.5 होइन, नट अ जोक होइन, धेरै बढ्दैछ। अब थाहा छैन हामीले यो स्लाइड बनाउँदाखेरि 17.5 थियो भने अब आज लेट नाइटै म्याच छ होइन, धेरैजनाले इन्ट्री गरेर उसको त्यो पिक चाहिँ बढेको पनि हुनसक्छ होइन, त्यही भएर चान्सेस छ कसैले किन्ने इन्ट्रेस्ट गरिरहेछ को फरवर्ड लिएर आउँ भन्ने सोचिरहेछ भने लो बजेटमा राम्रो अप्सन हुनसक्छ। अब टिए पहिले अब धेरै म्याचमा राम्रो खेलिरहेको छैन, महँगो प्लेयर भनेर धेरैले अब ड्रप गरेर नि हुनसक्छ होइन, तर अब लास्ट 3 म्याचमा हाई थियो तर पोइन्ट नलिरहेको थियो। लास्ट 3 म्याचमा हेर्दाखेरि चाहिँ अब गुड पर्फर्मेन्स होइन, गुड पर्फर्मेन्स गरेको छ, लिभरपुललाई पनि अब जिताइरहेको छ भनौँ न उसको एसिसको थ्रुबाट। अब यसको पासहरू पनि एक्युरेट भइरहेछ अहिले होइन, राम्रो भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ वी क्यान पिक टिए। अब अबको नेक्स्ट म्याच हेर्दाखेरि पनि सजिलै छ, न्युक्यासल, म्यान्चेस्टर युनाइटेड र साउथह्याम्पटन होइन। म्यान्चेस्टर युनाइटेडसँग अलिक गाह्रो होला, तर 3टा गेममा 2टा गेम चाहिँ सजिलो छ, सो वी क्यान पुट इन।
ठिकै छ 7.5 को राम्रै रिटर्न गरोस् हैन मेरो टिममा त छैन तर मसँग बजेट पनि पुग्दैन होला ठिकै छ कसको बजेट पुग्छ भने किन्दा हुन्छ राम्रो पनि हो मुकुले भने जस्तो पोइन्ट उसले रिटर्न चाहिँ गर्छ 7.5 एसिस्ट भयो नि गर्छ क्या अनि अब गोल गर्ने पनि क्षमता छ क्या गोल पनि भइरहेको हुन्छ प्रायः हैन अब के अरे कर्नर पनि हान्ने भयो एसिस्ट त भइहाल्छ अब राइटबाट बल लगेर एसिस्ट पनि भइहाल्यो हैन फरवार्डलाई त्यसमाथि अब फ्री किकहरु पनि पाइरहेको हुन्छ पोइन्ट ल्याउने फ्यान्टासी प्लेयरको लागि चाहिँ पोइन्ट ल्याउने चान्स धेरै छ सो वी क्यान किप हिम बेस्ट अफ लक जसले राख्नु भयो र राख्न खोज्दै हुनुहुन्छ हैन त्यस्तै अर्को छ होल्डमा 3 जना केन ब्यामफोर्ड बाडी ओके सो केन चाहिँ किन होल्ड गरेको भनेदेखि चाहिँ यो अघिल्लो विकको गेममा एभर्टनको गेममा घाइते भएको थियो हैन त्यसपछि त्यस लगत्तै साउथहम्पटनको गेम खेलाएन हैन अब चाहिँ यो प्लेयरलाई केनलाई अब निकाल्न खोजा हुन्छ हैन चाहिँ अब मेरो विचारमा चाहिँ के लाग्छ भने चाहिँ 1 विकको लागि होल्ड गरौँ हैन हो नेक्स्ट गेम विक छैन हैन अब त्यसपछिको गेमहरु चाहिँ सजिलो छ केनको अब सेफलसँग छ लिडसँग छ हैन अब ह्यारी केन त एकदम अट्याकिङ प्लेयर हो अब गोल गर्ने चान्स पनि धेरै हाई नै छ हैन त्यो हिसाबले चाहिँ यसलाई होल्ड गर्नु चाहिँ राम्रो हुन्छ जब केन चाहिँ प्रेजेन्ट हुन्छ हैन म्याच नै अर्कै हुन्छ हैन त्यसले गर्दाखेरि केन डिजर्भिङ हो हैन प्रिमियम प्लेयर हो त्यही भएर यो बेचिहाल्यो भने पनि अर्को चोटि फेरि किन्नलाई गाह्रै हुन्छ मिनिमम दुईटा प्लेयर बेचेर मिलाउनु पर्ने हुन्छ हैन त्यसले गर्दा त्यो पनि इन्जोर्ड भएर पनि अब जस 1 विक ग्याप पनि छ हैन 1 विकमा जस रिकभरी नै हुन्छ होला भन्ने हो त्यसले गर्दाखेरि चाहिँ होल्ड गरौँ अनि सेफलसँग चाहिँ खेल्न सक्छ एटलिस्ट त्यो हिसाबले पनि अब होल्ड गर्नेको राम्रो हो सही हो अनि अर्को छ प्याट्रिक ब्यामफोर्ड को अनलकी भन्ने के हो हैन अब गोल स्कोरिङ चाहिँ छैन तर इज अट्याकिङ प्लेयर हैन गोल गर्ने जस पोसिबिलिटी प्रोबेबल भएको मान्छे हो प्लेयर हो गोल गर्न सक्छ सो अबको गेम विक फर्स्ट गेम म्यान्चेस्टर युनाइटेडसँग छ योसँग चाहिँ अलि गाह्रो हुन सक्छ हैन तर त्यसपछिको गेमहरु चाहिँ सजिलो छ जस्तै अब अपकमिङ 5 फिक्सचर छ म्यान्चेस्टर युनाइटेड पछि त्यो 5 फिक्सचर नै सजिलो छ लिड्सको लागि सो बेटर नट टु रिलिज हिम सो किप इट भन्न चाहन्छु तर पनि ब्यामफोर्ड हुँदाखेरि त जहिले पनि फाइदै हुन्छ एट्याकिङ खेल लिड्स भनेको एट्याकिङ क्लब हो त्यही भएर कुनै न कुनै गोलमा चाहिँ इन्भल्भ चान्सेस चाहिँ हाई देख्छु ब्यामफोर्डको त्यसले गर्दा चाहिँ फेरि बजेट वाइज हेर्ने हो भने 6.5 हैन फरवार्डलाई त्यति हाई पनि होइन हैन त्यसले गर्दाखेरि चाहिँ होल्डै गर्दा यो सिजनभरि होल्ड गर्दा पनि फाइदै हुन्छ जस्तो लाग्छ अनि अर्को कुरा के छ भनेदेखि चाहिँ अब प्लेयरको प्राइसहरु हाई राइज भइरहेको हुन्छ हैन अब ब्यामफोर्डलाई त धेरै सब फ्यान्टासी एफएल म्यानेजरहरूले पहिलेदेखि किनिरहेको हुन्छ नि त हैन त्यो हिसाबले अब लो प्राइसमा किनेको हुन्छ अनि अब आफ्नो टिममा देखाउँदाखेरि 6.1 देखाइरहेको हुन्छ तर पछि फेरि अब बेचेर किन्नु पर्दाखेरि 6.6 पैसा हुन्छ के 0.5 ले बढी राखेर किन्नु पर्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ यसलाई अब रिलिज गर्नु भन्दा चाहिँ होल्ड गर्न राम्रो हो अपकमिङ फिक्चर हेरेर अब जाउँ भाडीमा जेमी भाडी इन्जुरी पछि रिटर्न भएको रिटर्न आएपछि फेरि स्कोर गर्न थालेको हैन पहिलाको सिजन त फेरि प्रिमियममै थियो अहिले यो सिजनमा त अलि इन्जुरी केसले गर्दाखेरि अप एन्ड डाउन भइरहेछ पर्फर्मेन्स हैन अब भाडीको केसमा हेर्ने हो भने चाहिँ पछिल्लो लास्ट 9 विकमा स्कोर गरेको छैन हैन भाडीले अब त्यो हिसाबले चाहिँ अब एफएल म्यानेजरहरुको चाहिँ अलि एउटा डिसअपोइन्टमेन्ट छ र अब रिलिज गर्न खोजिरहेको हुन सक्छ तर अब यसको लास्ट गेम जुन चाहिँ वेस्ट ब्रमसँग छ एउटा एसिस्ट र गोल दिएको छ यसले गर्दाखेरि चाहिँ अझ फेरि एउटा एफएल म्यानेजरहरुलाई चाहिँ यो प्लेयरप्रति चाहिँ अलिकति आशा जागेको छ राख्नु हुँदैन त्यो त्यही भएर चाहिँ अब होल्ड गर्नु राम्रो हुन्छ त्यसमाथि अब अपकमिङ फिक्सचर चाहिँ राम्रै छ भनौँ वेस्ट ब्रम क्रिस्टल प्यालेस साउथहम्पटन जो चाहिँ फर्ममा छैन त्यही फर्मको टिमसँग जो खेल्दैछ त्यसले गर्दाखेरि चाहिँ तिनटै गेममा चाहिँ भार्डीको चाहिँ स्कोरिङ प्रोबेबिलिटी चाहिँ धेरै नै हाई देखिन्छ त्यो हिसाबले चाहिँ होल्ड गर्नु राम्रो हो भार्डीलाई अहिले बेचिहाल्नु ठिक छैन ओके लेट्स मुभ टु अनदर स्लाइड प्लेयर टु स्किप
कोलाई चाहिँ नल्याउँ है त टिममा जोलिन्टन सुरुमै So, किन ओनरसिप त खासै छैन त्यही जोलिन्टनलाई किन ल्याएको भन्ने हुन सक्छ हैन सरी है फेरि के भयो यहाँ के भयो मेरो त गएको होइन या कसको गएको रहेछ मेरै गएको ल ब्याक टु स्लाइडमै जाउँ जोलिन्टन So, जोलिन्टन चाहिँ मैले किन स्किपमा राखेको भनेदेखि चाहिँ पछिल्लो अब लास्ट 3 गेम हेर्ने हो भने चाहिँ जोलिन्टनको 3टा गेममा न्युक्यासलले इम्प्रुभ गरेको देखिन्छ हैन एउटा स्पर्ससँग ड्र र अर्को 2टा म्याच चाहिँ जितेको छ वेस्ट ह्यामसँग जितेको छ हैन जस राम्रो पर्फर्मेन्स दिएको छ न्युक्यासलले अनि त्यसमा चाहिँ जोलिन्टनको चाहिँ इन्भल्भमेन्ट धेरै देखेको छ हैन सो जोलिन्टन अब लो प्राइसमा फरवर्डमा राख्ने प्लेयरमा एकदम राम्रो पिक हो हैन तर अब राम्रो पिक भन्दैमा अब अपकमिङ फिक्चर पनि हामी हेर्छौँ हैन अपकमिङ फिक्चर हेर्दाखेरि चाहिँ लिभरपुल आर्सेनल लेस्टरसँग छ जुन चाहिँ एकदम डिफिकल्ट फिक्चर छ अब त्यो हिसाबले चाहिँ यसलाई स्किप गर्नुपर्छ जस्तो लाग्छ मलाई हैन अनि त्यसमाथि के छ भन्दै अब जो चाहिँ अब क्यालम विल्सन पहिले फर्ममा थियो र बीचमा इन्जोर भएर खेलाएको थिएन त्यो टाइममा जोलिन्टनलाई खेलाएको थियो हैन अब क्यालम विल्सन इज ब्याक एन्ड सो ही विल जोइन अब ऊ जोइन भएपछि जोलिन्टनलाई चाहिँ सक्समा राख्छ भन्ने छ स्टार्टिङ लाइनमा नहुने चान्सेस हाई छ हैन त्यसले गर्दा पनि ल्यायो भने पनि सेकेन्ड हाफमा ल्याएर 45 मात्र खेल्दियो स्कोर केही आएन भने जम्मा 1 पोइन्ट हैन फाइदा केही छैन त्यसले गर्दाखेरि फरवर्डमा हामीसँग धेरैवटा अप्सन पनि छ अर्को चाहिँ रिचार्डसन सो राम्रो फरवर्ड हो गोल स्कोरिङ प्लेयर पनि हो हैन तर लास्ट 5 म्याच हेर्यो भने चाहिँ अब गोल स्कोर गरेको देखिदैन र अब यो प्लेयरको प्राइस पनि हाई छ हैन त्यसमाथि अब फिक्चरहरु पनि डिफिकल्ट छ र अर्को कुरा भनेको चाहिँ अब यो प्राइसमा फरवर्ड किन्नु भन्दा वी हेभ अदर अप्सन्स हैन अब एआरएच फर्ममा छ वाटकिन्स छ ब्याम्बोर्डहरु छ हैन यो प्लेयरहरु चाहिँ राख्नु ठीक छ सो बेटर रिजल्सन टु स्किप भन्न चाहन्छु तर ओनरशिप पनि खासै राम्रो त देखिदैन 8.2 हैन त्यसले गर्दा धेरै जनाले स्किप नै गरिसकेको स्किपमै छ जस्तो फिल आउँछ है अर्को छ साडियो माने लिभरपुलकै प्लेयर सो साडियो माने अब प्रिभियस सिजनमा एकदमै राम्रो प्लेयर हो हैन अब गोल स्कोरिङ ट्याली गर्ने हो भने सालासँगै म्याचिङ छ हैन तर यो सिजनमा चाहिँ अलिकति यसको फर्म घटेको छ तर अब यो भन्दा रेगुलर स्टार्ट पनि छैन जस्तो लाग्यो रेगुलर स्टार्ट चलिरहेको थियो तर अब जस्ट फर्ममा नभएपछि पछिल्लो 2-3 गेममा चाहिँ स्विच गरेको छ हैन कोचले अब तर अब यसको पछिल्लो लास्ट गेम हेर्यो भने चाहिँ साडियो मानेले एउटा गोल गरेको छ हैन त्यसले गर्दाखेरि चाहिँ एफएल म्यानेजरबाट आशा देखेको छ अब साडियो माने हाल्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा हैन तर अब हाल्नुपर्छ भन्ने चाहिँ छैन मेरो विचारमा किनकि अब साडियो मानेको रिप्लेसमा हामीसँग जोटा छ साला छ हैन सो दे आर इन फर्म हैन तिनीहरु अब जस्ट स्टार्टिङ 11 मा पर्छ साडियो मानेलाई खेलाइरहेको छैन त्यो भएर चाहिँ आई सजेस्ट साडियो माने टु स्किप अनि त्यही पनि प्राइस वाइज पनि हेर्यो भने 11.7 हैन अब सालाको 12.2 कि 12.1 छ हैन त्यसले गर्दाखेरि प्राइस वाइज पनि हाई तर त्यत्रो प्राइसको रिटर्न आउँछ भन्ने ग्यारेन्टी नभएको प्लेयर हैन त्यसले गर्दा चाहिँ ठिक छ ओके नेक्स्ट स्लाइड जाउँ प्लेयर टु रिलिज अब जोसँग छ को निकाल्ने भन्ने सोच्दै हुनुहुन्छ भने अप्सन हेरौँ रेड कार्ड ओनर अब स्टोन्स त सबैलाई थाहा भएको चिज हो हैन अब रेड कार्ड खाएको प्लेयर हो
बेलुका खाने बित्तिकै अब 2 गेम त बिहान हुने भइहाल्यो। अब त्यसमाथि अपकमिङ फिक्सर गेम विक 33 मा ब्ल्याङ्क गेम विक छ, खेलाउने कुरै भएन। त्यसपछि नेक्स्ट 2 म्याच नखेल्ने भयो होइन। 3 म्याच त उसले नखेल्ने नै भयो। 3 म्याच अब नखेल्ने भएपछि अब पेप गार्डियोलाले अर्को डिफेन्डर राख्ने भइहाल्यो टिममा, र त्यो पर्फर्मेन्स राम्रो छ भने स्टोन्सलाई यसपछिको गेम पनि नखेलाउन सक्छ होइन। अब स्विच गरेर हुन्छ, यताउता हुन्छ, त्यही भएर चाहिँ बेटर टु रिलिज हिम। गुड अप्सन। अनि अर्को छ एरन सिल्वर वेस्ट ह्यामको। क्रेसवेल वेस्ट ह्याम। सो एरन क्रेसवेलको चाहिँ मैले किन रिलिजकोमा राखेको हो भने अब क्रेसवेल त अब राम्रो प्लेयर हो होइन, जस अब पहिले चाहिँ धेरै अब एसिस्ट अब गोल नै गर्ने प्लेयर हो, तर पछिल्लो 4 विक्सको गेम हेर्दाखेरि चाहिँ त्यति राम्रो खेलिरहेको देखिँदैन क्या। नट क्रेसवेल बट इभन होल टिम वेस्ट ह्याम। किनकि अब 4वटा गेम हेर्दाखेरि चाहिँ लास्ट 4 गेम हेर्दाखेरि चाहिँ 2 गोल चाहिँ उसले खाइरहेको छ वेस्ट ह्यामले एटलिस्ट। सो 2 गोल खाने बित्तिकै उसले ल्याउने पोइन्ट भनेको 1 हो होइन। अर्को छ डिग्ने। सो डिग्ने चाहिँ मैले रिलिजमा किन हालेको भनेदेखि चाहिँ बिफोर 5 विक्स होइन डिग्ने वाज पर्फर्मिङ भेरी वेल होइन, राम्रो पोइन्ट्सहरू पनि ल्याइरहेको थियो। अनि त्यसमाथि गेमहरू सजिलो भएको भएर चाहिँ मैले डिग्ने इन्ट्रोड्युस गरेको थिएँ मेरो टिममा। तर अब 5 गेम्समा नो पोइन्ट डिग्ने हेज गिभन होइन। अनि त्यसपछि अब गोल्स पनि सबै गेममा खाइरहेछ भनेको, अब डिफेन्डरले गोल खाने बित्तिकै अब पोइन्ट पनि थोरै हुने भइहाल्यो। अब अपकमिङ फिक्सर हेर्दाखेरि पनि अब भेरी डिफिकल्ट नै छ होइन, आर्सेनल, एस्टन विला, वेस्ट ह्यामसँग छ। सो प्लेयर पनि फर्ममा छैन होइन। अब त्यही भएर चाहिँ आई वान्ट टु रिलिज हिम। त्यहीमाथि पनि 6.1 डिफेन्डरको होइन। अब यदि प्रिमियम डिफेन्डरै खोजिरहनु भएको छ भने चाहिँ डिग्नेको अप्सन चाहिँ टिए हुनसक्छ होइन। 7 समथिङ कति छ होइन, तर पनि 1.4 एराउन्ड तपाईँसँग पैसा बाँकी छ भने चाहिँ बेस्ट अप्सन हुनसक्छ। नेक्स्ट स्लाइड जाउँ। अब क्याप्टेन पिक। सुरुमा सबैसँग हुने प्लेयर ब्रुनो फर्नान्डेज। सबैसँग प्लेयर हुने बित्तिकै क्याप्टेन पिक्समा ब्रुनो फर्नान्डेजको नाम आइहाल्छ होइन। ब्रुनो फर्नान्डेज इज अ भेरी क्रिएटिभ प्लेयर होइन। अब क्रिएटिभिटी छ, अब एसिस्टको लागि एकदम हेल्प गर्न सक्ने प्लेयर हो, र अब गोल पनि गरेर हुन्छ होइन। तर अब धेरै लङ ग्याप भयो गोल नहानेको, तर गोल नहाने पनि जस चान्स छ उसले गोल गर्ने होइन, चान्स छ। अब अनलकी भएको होला गोल गर्न सकेको होइन, तर चान्स चाहिँ धेरै छ। अब त्यही भएर चाहिँ अब लिड्ससँग छ, लिड्स एटाकिङ क्लब हो। अब म्यान्चेस्टर युनाइटेड पनि एटाकिङ नै हो, गोल गर्ने चान्स चाहिँ प्रोबेबल हाई छ। सो आई वान्ट टु किप क्याप्टेन। त्यहीमाथि पनि प्रिमियम प्लेयर होइन, आजको गेममा केही पर्फर्मेन्स गरेन भन्दैमा अब गर्दैन भन्ने जस्तो होइन होइन। कुनै न कुनै गेममा रिटर्न भएर खतरा गर्न सक्छ। अरू त्यहीमाथि पनि फेरि कुनै पेनाल्टी भइहाल्यो भने स्कोर गर्ने फर्नान्डेजै हो। फर्नान्डेजको पेनाल्टी मिस हुने चान्स एकदम कम छ। त्यसले गर्दाखेरि पोइन्ट त आउँछ नै। अब त्यही हो, नर्मल 2 पोइन्ट भन्दा बढी नै आउँदाखेरि क्याप्टन राख्दाखेरि डबल हुने कारणले चाहिँ फाइदै हुन्छ। हामीले क्याप्टेन पिक गर्दाखेरि पनि जस पेनाल्टी हान्ने प्लेयर पनि छान्नुपर्छ सकेसम्म भन्छु। त्यही त हेल्पफुल हुन्छ। त्यहीमाथि पनि मिडफिल्डर क्याप्टन राख्नुको फाइदा चाहिँ अर्को के छ भने यदि गोल हानिहाल्यो भने 5 फरवर्डले चाहिँ हान्यो भने 4 मात्र आउँछ। त्यसले गर्दा पनि 1 पोइन्टको एक्स्ट्रा फाइदा हुन्छ होइन। अब क्याप्टन हान्यो भने 2 पोइन्ट भइहाल्यो। त्यसले गर्दा चाहिँ बेस्ट अप्सन। अर्को छ मिडफिल्डर फेरि मोहम्मद सालाह। मोहम्मद सालाह भनेको यो विकको लागि चाहिँ बेस्ट क्याप्टेन अप्सन नै हो होइन। एकदम इजी फिक्सर भनेको यो 3जना प्लेयर जुन मैले ठानेको छ क्याप्टेनमा, 3जना प्लेयरमा चाहिँ मोहम्मद सालाह इज अ बेस्ट अप्सन हो। न्युक्यासलसँग छ होइन। अब न्युक्यासलसँग गोल चाहिँ हान्छ। अनि अब त्यसमाथि अब पेनाल्टी टेकर पनि हो होइन, केही भयो भने पेनाल्टी नै हान्छ। सो इज अ गुड अप्सन। यसमा कुनै डाउटै छैन। यो सिजनको सुरुदेखि नै साला
फर्ममा चाहिँ बिचमा अलिकति डाउन भएको हो कि जस्तो फिल चाहिँ भएको हो। तर पनि एक दुई गेमले केही फरक पर्दैन होइन। मैले फर्नान्डेसलाई भने जस्तो प्रिमियम प्लेयरको हिसाबले चाहिँ यस स्कोर गर्छ त्यही माथि पनि न्युक्यासल भनिहाल्यो मुकुन्दले। न्युक्यासल इजी फिक्सर्स हो अहिलेको सिजनको लागि होइन। त्यसले गर्दा यो गेमको लागि चाहिँ बेस्ट नै हो। तर मसँग छैन होइन, हेरौँ के हुन्छ। ठिक छ, नेक्स्ट एक्सप्यान्यो। सो जेसे लिङ्गार्ड अब जबदेखि म्यान्चेस्टर युनाइटेड छोडेर वेस्ट ह्याम आयो होइन, वेस्ट ह्यामको डेब्युदेखि नै जस गोलको बर्सात नै छ। एभ्री गेममा गोल गरिरहेको छ होइन। जस उसको 10 गेम्स हेर्दाखेरि एभ्री गेममा गोल गरेको छ। एउटा गेममा पनि गोल गरेको छैन होइन। एभ्री गेममा गोल गरेको रेकर्ड छ। र अबको कमिङ फिक्चरहरूमा पनि गोल गर्छ भन्ने आश हो होइन। त्यसमाथि अब आफ्नो होम ग्राउन्डमा छ विथ चेल्सी, सो ही क्यान स्कोर। त्यो ओनरसिपको हिसाबले पनि हेर्दाखेरि पनि झन्डै म सलाहसँगै बराबर छ होइन। सलाहको 32.7, लिङ्गार्डको 30.4। यो बढ्दै जान पनि सक्ने देखिरहेको छु, किनभने जुन फर्ममा लिङ्गार्ड छ होइन, त्यसले गर्दा यो चाहिँ बढ्नेवाला कन्फर्म हो। र अर्को कुरा चेल्सीसँग छ, तर मलाई चाहिँ अलिकति चाहिँ हो स्कोर गर्ला चान्सेस त होइन। तर पनि एज अ क्याप्टेन वाइज चाहिँ मलाई चाहिँ हल्का डाउट चाहिँ भइरहेको पर्सनल फिलिङ यो चाहिँ। हुनसक्छ अब, तर मेरो विचारमा चाहिँ अब पास्ट हिस्टरी हेऱ्यो भने चाहिँ अब हरेक विकमा गोल गरेको रेकर्डले गर्दाखेरि फर्म पनि भएको हिसाबले चाहिँ गर्न सक्छ भन्ने कुरा हो। त्यहाँ पनि गुड अप्सन प्राइस वाइज हेर्ने हो भने 6.6 होइन। अब सलाहको कम्पेयरमा त ठ्याक्कै हाफ छ होइन। त्यसले गर्दा चाहिँ दुईटा प्लेयर आउँछ लिङ्गार्ड जस्तो। ब्रुनो फर्नान्डेज अब अवेमा छ होइन। अब कसैको प्लेयर साला फर्ममा नभएको भएर मैले यसो हेर्दाखेरि साला टिममा नभएको देखिन्छ होइन। त्यो हिसाबले चाहिँ जस्तै लिङ्गार्ड इज अ गुड अप्सन फर क्याप्टेन पिक। ल यो त क्याप्टेन अब पिकहरू भइहाल्यो मुकुन्दको होइन। अब चाहिँ एउटा समरी हेरौँ होइन। मुकुन्दले यो गेमको लागि के पिक गरेको छ त यहाँ देखिहाल्नुहुन्छ। यो पोस्ट पनि हुन्छ होइन। त्यही भएर तपाईँलाई सजिलो होस् भनेर सबै एकै ठाउँमा एज अ समरी राख्दैछौँ। रिलिजमा स्टोन्स, क्रिसवेल, डिग्ने, स्किपमा जोलिङटन, रिचार्लिसन, माने, होल्डमा केन, बामफोर्ड, बाडी, बाईमा ट्राओरे, आर्नोल्ड, इनाचो र क्याप्टेन पिकमा फर्नान्डेस, साला र लिङ्गार्ड। ल यो पिक हामीलाई भनिदिएकोमा मुकुन्दलाई धन्यवाद दिँदै अब एउटा चाहिँ हामी नर्मल हाम्रो जब लाइभ सुरुदेखि गयो होइन, त्यो बिचसम्म चाहिँ लगभग एपिसोड 28सम्म चाहिँ त्यो थिएन। एपिसोड 29बाट चाहिँ हामीले नयाँ चिज एउटा रिभिल गरेछौँ, त्यो चाहिँ हो न्युमरो बक्स। अब यसमा चाहिँ एपिसोड 26देखि चाहिँ एउटा नम्बर रिभिल हुँदै गएको छ। 31सम्म हामीले नम्बर रिभिल गरिसक्यौँ। आज 32को पालो हो र यो नम्बरहरू चाहिँ एपिसोड 37सम्म सबले हेरेर हामीलाई एपिसोड 38को लाइभ भन्दा अगाडि चाहिँ मेसेज गर्नुभयो। यो सबै एपिसोडको कुन नम्बर हो भनेर मेसेज गर्नुभयो भने त्यो नम्बर जसले मिलाउनुहुन्छ त्यसमध्येमा एकजनाले चाहिँ लकी ड्रबाट एकजनाले चाहिँ एवार्ड जित्नुहुन्छ। त्यो एवार्ड चाहिँ स्पोन्सर गर्नुभएको छ हाम्रो क्यापिटल बोइजकै सुरज राजवाहक। सुरजलाई थ्याङ्क यू दिँदै अब मुकुलाई चाहिँ कुन नम्बर हो रिभिल गर्न चाहिँ म आग्रह गर्न चाहन्छु। 30 किन त? सो 30 चाहिँ मैले किन चुज गरेको भनेदेखि चाहिँ होइन 30 इयर्स लङ वेट के 30 इयर्स लङ वेट जुन चाहिँ लिभरपुल फुटबल क्लब र लिभरपुल फुटबल क्लबको फ्यानहरूले जुन वेट गरेको थियो 30 वर्षसम्म त्यो चाहिँ जस फुलफिल भएको छ र अब सक्सेस भएको छ होइन। जर्जन क्लबको एरामा आएर होइन। त्यो भनेको अब प्रिमियर लिग टाइटल हो होइन। प्रिमियर लिग टाइटल चाहिँ 30 वर्ष कुर्नु पर्यो अब लिभरपुल फुटबल क्लबलाई, जुन चाहिँ 1990 मेमा जितेको थियो केनी ड्याग्लिसको एरामा होइन। त्यसपछि 30 वर्षको ड्युरेसनमा धेरै कोचहरू चेन्ज पनि भयो होइन। अब विलिङ फर विनिङ द लिग होइन। अब धेरै जस्तो कोचहरूले अब जस्ट जित्नमा असफल रह्यो होइन।
सो आफ्टर 30 years डजन क्लबको एरामा चाहिँ त्यो कुरा सक्सेस भयो होइन सो इट्स अ भेरी ग्लोरियस प्राउड मोमेन्ट फर लिभरपुल फुटबल क्लब एन्ड फ्यान होइन अनि अब आफू पनि लिभरपुल फुटबल क्लबको फ्यान भएको हिसाबले चाहिँ भेरी ह्याप्पी होइन जुन चाहिँ मैले अब नट अ जोक होइन अब 3 डिकेडसम्म लिग नजितकन बस्नु त्यो पनि एकदम प्रिमियर क्लब होइन जुन पहिलाको हिस्ट्री हेर्ने हो भने लिभरपुल भनेको त हाम्रो भनौँ न बाउ झन्डै बाजेकै पालादेखिको होइन क्लब 1892 मा भनेपछि त धेरै नै पुरानो क्लब हो नि धेरै नै पुरानो होइन त्यसले गर्दाखेरि यो 30 इयर्ससम्म नजितिकन बस्नु भनेको त जुन एउटा बिचको जेनेरेसन अब लगभग हाम्रो बुवाको जेनेरेसनको टाइम जुन यङ पिरियडमा जुन अब फुटबल फ्यान भएर जुन इन्थुजियास्टिक हुन्छ त्यो बेलामा त नजितिराख्नु भनेको त पिडै हो होइन 2019-20 मा आएर चाहिँ त्यो फुलफिल भएछ बधाई छ सब लिभरपुल र लिभरपुल फ्यानलाई र सँगसँगै के पनि भन्न चाहन्छु भने अब फेरि 30 इयर्स चाहिँ पुरो नपरोस् ठिक छ अहिले प्लेयरहरू राम्रो छ वेट गर्नु नपर्ला यो सिजन चाहिँ अलिक गाह्रै यो सिजन चाहिँ अब गाह्रो नै हुन्छ गाह्रो नै भयो अब सकिँदैन नै भनौँ न यो सिजन त म्यान सिटीकै हो होइन जस नेक्स्ट सिजनको लागि चाहिँ स्ट्रगल गर्छ बेस्ट अफ लक यो सँगसँगै चाहिँ हाम्रो यो लाइभ सेसनको चाहिँ एउटा सेक्सन चाहिँ यही टुङ्गेको छ थ्याङ्क यू मुकुन्द फर यर पिकअप थ्याङ्क यू